निषेधित क्षेत्रभन्दा अगाडि बढिसकेपछि अश्रु ग्यास प्रहार भइसकेको छ। दुर्गा प्रसाई आइसकेका छन्। हुन्छ ओ सरहरू एकछिन कहाँबाट जाने एकछिन यति बेला तिनकुनेको अशान्त अवस्था देख्न सक्नुहुन्छ। यहाँनिर तिनकुनेको अवस्था देख्न सक्नुहुन्छ यहाँहरूले र हामीले यहाँ तिनकुनेको हालत देख्न सक्नुहुन्छ। अगाडि जानुस्। यहाँ प्रहरीले तिनकुनेको अवस्था देख्न सक्नुहुन्छ। अगाडि आउनु त। यति बेला आन्दोलन अगाडि बढिरहेको छ। यता आउँदै भित्ता एकदमै यो तिनकुनेको अवस्था देख्न सक्नुहुन्छ यहाँहरूले। अब यति बेला प्रहरी बाक्लो मात्रामा उपस्थित छ। यहाँनिर गाह्रो छ। आया ओ अश्रु ग्यास ओ अश्रु ग्यास ओ हो अश्रु ग्यास आया यो जोधी हेरे झन् पोल्छ क्या। पानी यता यहाँ पानी। ओहो ल त सर अलिकति हजुर कति सर थोरै कति हानो है कति हानो केही थाहा छ त? लु त सर हे भगवान् यति बेला एकपछि अर्को अश्रु ग्यास गोली त चलाएन है अहिले चलाएर हवाई फायर हो। हेर्नुहोस् तपाईँहरू अगाडि हुनुहुन्थ्यो मजाले कतिवटा हान्नु सर के कति हान्नु थाहै भएन मजाले हवाई गरिराख न अनि अश्रु ग्यास चाहिँ अहिले हानिराख हजुर 12-15 वटा एकैचोटि जुन अश्रु ग्यास हानिदियो भन्दा बेसी ओ यहाँ हेर्नु न यो दृश्य हेर्नु न यो के हो यो आन्दोलन दर्शकवृन्द नि यो आन्दोलनकारी विशेष गरी शान्तिपूर्ण आन्दोलनमा हो। कमान्डर दुर्गा प्रसाई आउने बित्तिकै यदि उहाँहरूले हेर्नुहोस् यदि यो होइन सर हामी हिंसा चाहँदैनौँ तर यो पुलिस प्रशासनले गलत गरिरहेछ। यो हेर्नुहोस् त यो आग लागि भयो माथिबाट छोडिरहेछ लुकेर हानिरहेछ लुकेर। यता आउनुहोस् यता दर्शकवृन्द यति बेला प्रहरीले अश्रु ग्यास प्रहार गरिरहेको छ। हामी यता जनताको जीवधनको सुरक्षा कतिको छ यहाँ हेरेर हामी बरु अश्रु ग्यास खान्छौँ। यहाँको स्थिति देखाइरहेका छौँ। यो अवस्था अलिकति साम्य गर्नुपर्ने अवस्था छ। यो प्रहरीले जसरी सुरुमै एउटा अश्रु ग्यास प्रहार गर्यो अलिक बेला भएको थिएन होला। जनताले आफ्नो असन्तुष्टि राख्न पाउनुपर्छ। ओहो गाह्रो छ हौ गाह्रो। ओहो लु त यहाँनिर अश्रु ग्यास प्रहार भइरहेको छ। हवाई फायर पनि भएको भन्ने केही कुराहरू हामी सुनिरहेका छौँ र अहिले यहाँको वातावरणलाई शान्त बनाउन प्रहरीले वास्तवमा यो क्षेत्रलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। एकदमै बाक्लो मात्रामा निषेधित क्षेत्र तोड्न खोज्ने प्रयास थियो। प्रहरीले विफल तुलाइदिएको छ र साँच्चै पनि यहाँ देख्न सक्नुहुन्छ आन्दोलनकारीहरूले विभिन्न ठाउँबाट ढुङ्गामुढा प्रहार गर्ने प्रयास गरिरहेका छन्। यद्यपि हामी यहाँनिर यसलाई यो माहौललाई कम गराइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ बाक्लो मात्रामा प्रहरीको मात्रा उपस्थिति छ। आन्दोलनकारीहरू पनि निकै बाक्लो मात्रामा थिए र अहिले भने यो स्थिति साम्य बनाउने प्रयास प्रहरीको छ। आन्दोलनकारी ब्याक भएका छन्। तिनकुनेमा अब के हुन्छ हेर्न सक्नुहुन्छ। के भयो अश्रु ग्यास हान्यो अब खतरा हुन्छ। यो देशमा रक्तपात हुन्छ। यो देश लुट्नेहरूले आज यो सत्ता कब्जा गरेर निमुखा जनताहरूलाई यस्तो गर्न पाइन्छ। यो गणतन्त्रको अन्त्य हो। अब नेपाली जनता जागिसके। अन्य अत्याचारको विरुद्ध एक हुनुपर्छ नेपाली हो। यो अब यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द अश्रु ग्यास हानेको छ। गाडी अगाडि बढेको छ। अब के हुन्छ अगाडि जाँदैछ यो गाडी र हामी यहाँ देखिरहेका छौँ अश्रु ग्यास प्रहार भएको छ। सुरुवातमै दुर्गा प्रसाई आउने बित्तिकै यहाँ अश्रु ग्यास प्रहार भएको छ। युवाहरू उत्तेजित हुने सम्भावना देखिएको छ। वास्तवमा यो आन्दोलन के हुन्छ यहाँ देख्न सक्नुहुन्छ। युवाहरू स्वस्फूर्त रूपमा यसरी आन्दोलित हुनुहुन्छ। यो ओहो अहिले तिनकुनेको दृश्य हो तपाईँले देखिरहनु भएको छ। एकदमै अब दुर्गा प्रसाद आइसकेपछि प्रहरीतर्फ अगाडि बढ्दैछ भिड देख्न सक्नुहुन्छ। अब के हुन्छ यहाँनिर पक्कै पनि अशान्ति हुने सम्भावना छ।
आशा गरौँ शान्तपूर्वक तरिकाले शान्ति व्यवस्था कायम होस्, जनताको जीवधनको सुरक्षा होस्। दर्शकवृन्द, तिनकुनेको असामान्य स्थिति सुरुवात भइसकेको छ। यो सामान्य अवस्थामा फर्कियोस् आशा गरौँ। जनताहरूको जुन जनभावना छ त्यसलाई सम्बन्धित निकायले, सरकारी निकायले कदर गर्नुपर्छ। दुर्गा प्रसाई आउने बित्तिकै यहाँ जुन अश्रु ग्यास प्रहार भएको छ, केही एकजना युवा यहाँ लड्नु भयो जस्तो छ। के हो, उहाँ आफै लड्नुभयो कि के हो? उहाँलाई हस्पिटल लैजाउँ, हस्पिटल। यहाँ हेर्न सक्नुहुन्छ एकजना आन्दोलनकारी घाइते हुनुहुन्छ। उहाँ एकजना घाइते हुनुहुन्छ अहिले, यहाँ ढुङ्गाले लागेको छ। अश्रु ग्यास प्रहार भएको छ, देख्न सक्नुहुन्छ। अश्रु ग्यासको दृश्य देख्न सक्नुहुन्छ। म बोलिरहेको छु नियमित है। यहाँ अगाडि देख्न सक्नुहुन्छ प्रहरीसँग मुठभेडको अवस्था भएको छ। अश्रु ग्यास अब प्रहरीले कसरी रोक्न सक्छ यो अगाडि बढ्नलाई? निकै अश्रु ग्यास प्रहार भएको छ, देख्न सक्नुहुन्छ। अश्रु ग्यास प्रहार भएको दृश्य र पक्कै पनि यति बेला प्रहरीले यो भिडलाई नियन्त्रण गर्न के कस्तो सावधानी अपनाउँछ अथवा के हुन्छ हेर्न बाँकी रहेको छ। यो तिनकुनेको ताजा दृश्य हो दर्शकवृन्द। एकदमै तिनकुनेमा यो उत्साह छ। बस्नेत सर, हजुर, उत्साह कतिको छ? उत्साह एकदम उमङ्ग छाएको छ। गणतन्त्रवादीहरूको आजको यात्रा तिनकुने मात्रै हो, स्टेज मात्रै हो नि? अब त जे पनि हुनसक्छ। गणतन्त्रवादीकामा त्यहाँ लगभग 1500 जति मान्छे छन् भने हाम्रामा त्यहाँ तिनकुने भरिसक्यो होइन। तपाईँहरूको साथीहरूलाई नि फोन गरेर सोध्नु होला होइन। तिनकुने भरिसक्यो, यो बाहिर हेर्नुहोस्, यो भित्र हेर्नुहोस् होइन। हामी उत्साहित छौँ। हामी चाहिँ अब राज संस्था ल्याउनलाई 90% सफल भइसकेका छौँ है। यी गणतन्त्रलाई अब हटाउन मात्रै बाँकी छ। धन्यवाद सर। आजका कमान्डर दुर्गा प्रसाईको घरबाट निस्किँदै गरेको यो आन्दोलन, यो र्याली देख्न सक्नुहुन्छ। उत्साह छ, एकदम उत्साह सर, एकदम उत्साहजनक मात्रामा। एकदम तपाईहरु तयार हुनुहुन्छ? एकदम तयार। तिनकुनेको आन्दोलन, तिनकुनेमा लाखौं जनताले पर्खिराख्नु भएको छ दुर्गा प्रसाई। यो अभियान हेर्न सक्नुहुन्छ। यो उत्साह अथवा यो सहभागिताले अब वास्तवमै सोच्न बाध्य बनाउँछ कि बनाउँदैन होला। हिजो जसरी परिवर्तनका लागि जनताका छोराछोरीले रगत बगाए र त्यही परिवर्तन र संस्थागत भएको गणतन्त्रको व्यवस्थामा जसरी एउटा सुशासनका कुरा आवश्यकता थियो, जुन एउटा भ्रष्टाचार शून्यको आवश्यकता थियो, रोजगारीका अवस्थाको आवश्यकता थियो, तर त्यो हुन सकेन। यति बेला दुर्गा प्रसाई शानदार मात्रामा आफ्नो घरबाट निस्किनु भएको छ। आफ्ना समर्थक शुभेच्छुकको बिचमा दुर्गा प्रसाई आफ्नो कमान्डर हुनुहुन्छ आजको आन्दोलनको, र उहाँ निस्किनु भएको छ, देख्न सक्नुहुन्छ। जिन्दाबाद। युवाहरूको सहभागिता छ। उहाँहरूलाई आफ्नो घरबाट उहाँ राष्ट्रिय झन्डा फहराएर निस्किनु भएको छ। तिनकुनेतर्फ अगाडि बढ्दै हुनुहुन्छ। यो भिडबाट, यो उहाँको समर्थकको भिडबाट हामी देख्न सक्छौँ हात हल्लाएर उहाँ निस्किँदै हुनुहुन्छ। लावा लस्कर गाडीको बिचमा उहाँ हुनुहुन्छ। एकपछि अर्को विभिन्न आन्दोलनका स्वरूपहरू हामीले विगतदेखि देखिरहेका छौँ र अहिले तिनकुने केन्द्रित यो आन्दोलन र यसका कमान्डर अगाडि बढिरहँदाको दृश्य हो यो। तपाईँले दुर्गा प्रसाईको घरबाट देख्न सक्नुहुन्छ। अगाडि आउनु बाइक। र्याली अब तिनकुनेतर्फ अगाडि बढ्ने केही समय अगाडिको दृश्य हो यो। तिनकुने जानुभन्दा अगाडिको दृश्य हो। हामी यहाँ विष्णु मैनाली सरसँग छौँ। नमस्ते हजुर। सर नमस्ते हजुर। किन यो सङ्गठित हुनु पर्यो? किन? हामी यो देश बचाउन, हजुर, देश बचाउनलाई यो राष्ट्र मर्छ अब, बच्छ। अब राजा ल्याउनु पर्यो। राजा नभए देश मर्यो। यिनीहरू चोर भयो, अरू चोर भयो, देश सके। हामीले धेरै वर्ष हेऱ्यौँ नेपाली जनताले गणतन्त्र धेरै वर्ष हेऱ्यो। अब चाहेन पुग्यो वाक्क। विकल्प के छ? अब राज संस्था ल्याउने, देश विकास गर्ने। सबै हामी तमाम 3 करोड नेपाली जनता मिलेर 100% आउँछ। हेर्नुहोस् न यहाँ तिनकुनेमा त प्रहरीले पुरै ब्यारिकेड त पुरै किला ठोकेर चाहिँ गाडी राखेको छ, राजावादी उता जालान् भनेर। त्यो उनीहरूले सुरक्षाको हिसाबमा राखे होला। हामी यो अराजक, शान्तिपूर्ण हुन्छ। हामी उग्रवादी र माओवादी आतङ्कवादी होइनौँ। हामी यो अभियानका अभियन्ताहरू हौँ। हामी हिंसा हुन दिँदैनौँ, तर हामीलाई कसैले रोकछेक गर्छ भने त्यो बार हामी भत्काइदिन्छौँ। भनेपछि शान्तिपूर्ण रूपमा यहाँको आज शान्तिपूर्ण नै हो हाम्रो। होइन, हाम्रो तिनकुनेमा प्रचण्डको जस्तो आतङ्ककारी गतिविधि, बम पड्काउने, पुलिस मार्ने, आजै संसद भवन घेर्न जानुहुन्न, नारायण नीति दरबार जानुहुन्न। त्यो हामी अहिले भन्दैनौँ। यो माहौल आज हामी ठुलो निष्कर्षमा हामी पुग्छौँ। कति जनता आउलान्? आउला, धेरै आउँछ एकदमै। अब टाढाबाट आउँछ मान्छे, खाना खाँदैछ, आउँछ। कति आउँछ अहिले हामी मूल्याङ्कन गर्न सक्दैनौँ। एकदमै। हस्, धन्यवाद छ। यहाँ उत्साहजनक सहभागिता हुँदैछ र हामीले देखिरहेका छौँ धेरै ठाउँबाट चाहिँ जुन समर्थनमा आउनुभएको छ र यहाँ दुर्गा प्रसाईको घरबाट पनि एउटा र्याली निक्लिँदैछ भने विभिन्न ठाउँबाट र्यालीहरू आउँदैछ र एक हिसाबले उत्साहजनक सहभागिता हामीले गणतन्त्रवादी तथा राजावादी दुवैतर्फको एउटा सहभागिता उस्तै देखिरहँदा वास्तवमा
यो खास के हुन्छ धेरै मान्छेको चासो पनि छ खास तिनकुनेमा धेरै हुन्छ सहभागिता कि भिरकुटी मण्डपमा भन्ने चासो छ। हामी यति बेला दुर्गा प्रसाईको घरतर्फ अगाडि लागिरहेका छौँ र धेरै ठाउँबाट तिनकुनेमा आज जनसागर उर्लिरहेको अवस्था छ र सभा दुर्गा प्रसाईको निवासबाट पनि एउटा सभा सुरुवात भइरहँदा यहाँ भित्रको माहौल के छ हामी देखाइरहेका छौँ। अब यो पुरै यति बेला तिनकुनेमा कति सहभागिता हुन्छ राजावादीहरूको भन्ने कुरा हो। यति बेला सबै सङ्गठित भएको अवस्था छ यहाँनिर।